नमस्ते। आज भगवत गीताको अध्याय 2 बाट गीताको सारांश संक्षेपबाट सुरु गर्छौं। पेज नम्बर 84 बाट सुरु गर्छौं है। मात्रस्य वर्षास्तु कौन्तेय शीतोष्ण सुखदु कदा आगमयेन नित्यस्थितिश्च सब भारत। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्तो अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भारत वंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सक्नुपर्छ। राम्रोसँग तात्पर्य राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सक्नुपर्छ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालना गर्ने व्यक्तिले नुहाउन हिचकिचाउँदैन। यसै गरी ग्रीष्म ऋतुको शब्दमा गर्मी महिनामा वैशाख जेठको दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउनु हुँदैन। जलवायु सम्बन्धी असुविधाहरू रहँदा पनि मानिसले आफ्नो कर्तव्यको पालना गर्नुपर्दछ। त्यसरी नै लडाईँ गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरमा उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधिविधानका अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फबाट महान रक्त सम्बन्ध जाहेर हुन्छ र भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फबाट महान प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नुपर्दछ। यो महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्। यही न व्यथन्ते पुरुष सर्व समुद सुख धीर सोच मृत्यत्वा कल्पते। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य छ। तात्पर्य, जो व्यक्ति अध्यात्म साक्षात्कारको उच्च अवस्थामा प्राप्त गर्ने प्रतिज्ञा दृढ छ र उसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चौथो अवस्था अर्थात् सन्यास आश्रमबाट कष्टकर हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन चाहन्छ उसले यी सबै कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदबाट वा पत्नी छोराछोरीसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छ, तर यस्ता कठिनाइहरू सहन समर्थन हुनुपर्दछ। समर्थन व्यक्तिहरूको आध्यात्मिक अनुभूतिको बाटोमा अवश्य नै निष्कण्ठक हुन्छ। आफ्नो स्वजनसँग वा अन्य प्रियजनसँग युद्ध गर्न अति नै कठिन हुन्छ। तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षत्रिय धर्मका पालन गर्ने कार्यमा दृढ रहने सल्लाह दिएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी र वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनमा सधैँ दृढ रहनुभयो। यस सांसारिक भवबन्धनबाट मुक्ति पाउने बाटो पनि यही नै हो। नास्तो विधाते भावो न भावो विधाते सदा उपयोरपि दृष्टो सन्तस्तनो यस्तत्त्वदर्शिभिः। भनेको असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। तात्पर्य के भन्दाखेरि परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षणमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र वृद्धि हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तित भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको त्यस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावले नै शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी र निराकारवादीमा दुवै प्रकारको तत्त्वदर्शीहरूले यही निष्कर्षका स्थापना गरेका छन्। विष्णु पुराणमा भनिएको छ, भगवान विष्णु र उहाँको धाम स्वयं प्रकाशित ज्योतिषी विष्णु भगवान नै विष्णु। सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछ। सम्पूर्ण तत्त्वदर्शीहरूले यी मान्यता गरेका छन्। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्मालाई
भगवानले उपदेश दिने काम यहीँबाट सुरु गर्नुहुन्छ। अज्ञानलाई हटाउनको लागि पूजनीय र पूजक वा सेवक बीच शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्दछ र अंश रूपमा रहेको जीव र भगवानको बीचको अन्तरलाई बुझ्नु पर्दछ। आफ्नै आत्माको अध्याय अनुसार मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नु पर्दछ। वेदान्त सूत्र तथा श्रीमद् भागवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिले मूल मानिएको छ। पूरा प्रकृति र अपारा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध पर प्रकृतिसँग हुन्छ। यो कुरा 7औं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानको भिन्नता छैन तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अतः जसरी सेवक स्वामीको अधीनमा र शिष्य गुरुको अधीनमा रहन्छ, त्यसै गरी जीवात्माहरू सधैँ परमात्माको अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउने सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सधैँ प्रबुद्ध बनाउनका लागि भगवानले भगवत गीताको उपदेश दिनुभएको हो। अविनाशी तु तुदुतीयने सर्वमिद ततम विनाशमव्यवस्या न कश्चित् कुर्तु महर्ति। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्दछ। अव्य आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। तात्पर्य यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावबाट मानिसको आफ्नै शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अतः प्रत्येक शरीरमा आत्माको एक-एकवटा प्रतिरूप छ र आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाको रूपमा देखा पर्दछ। यो आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पोको 10,000 भागको एक भाग जति छ भन्ने उल्लेख पाइन्छ। श्वेतश्वतर उपनिषद 5.9मा यस कुराको पुष्टि गर्दै भनिएको छ। बालाग्रस्त भाग्यस्य सदाधा कल्पितस्य च भवो जीव सविज्ञ सचैतन्य कल्पते। एउटा रौँको टुप्पालाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ आत्माको आकार त्यत्रै छ। यसै गरी निम्नलिखित श्लोकमा पनि यही भनाइ छ। केशाग्रस्त भागस्य सतास सदृशात्मक जीव सूक्ष्म व स्वरूपस्य संख्यातीतो हि चित्कण। आत्मरूपी परमाणुहरूका अनन्त कणहरू छन् जसको आकार रौँको टुप्पाको 10,000 भाग एक भाग मात्र जत्रो छ। अतः आत्माको व्यष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो। जो परमाणु भौतिक परमाणु भन्दा पनि सानो छ र यस्ता परमाणुहरू असंख्य छन्। यो अति नै सानो आत्मरूपी झिल्को नै भौतिक शरीरको मूल आधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरको फैलिए जस्तो यस किसिमको आध्यात्मिक परमाणु र आत्मरूपी कणको प्रभाव पनि सारा शरीरमा फैलिन्छ। आत्मा कणको यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरलाई अनुभव गर्न सकिन्छ। किनभने भौतिक उपायले शरीरमा फेरि फर्केर ल्याउन सकिँदैन। अतः यो चेतना तत्त्वको कुनै भौतिक पदार्थको संयोजकबाट होइन, आत्मा भएको कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषदको 3.1.9मा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। यसो शृणोरात्मा चेतसा वेदत्वय यस्मै प्राण पञ्चदा संयसित प्रणोसित सर्मोत्ता प्रजान यस्मिन् विशुद्धे विवंसेत आत्मा। आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न देख्न सकिन्छ। यो अणु आत्मा 5 प्रकारका वायुहरूले बनेका छन्। प्राण अपान व्यान समान र उदानमा तैरिरहेका हुन्छ। यो हृदयभित्र विद्यमान छ र शरीर धारण गरेको जीवात्माको सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैलाइरहेको छ। यी 5 प्रकारका वायुहरूको कलमशद्वारा शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनद्वारा पवित्र आत्मालाई घेरेर बसेका 5 प्रकारका वायुहरूमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँछ। यो कुनै भौतिक लाभको लागि नभएर भौतिक वातावरणका बन्धनबाट सूक्ष्म आत्मालाई मुक्त पार्नको लागि हो। अतः अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यवहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल ज्ञानी मानिसले मात्र यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वको रूपमा सोच्न सक्दछ। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिएको छ। मुण्डक उपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्माको हृदयमा विद्यमान छ र यो अणु आत्माको परिणाम भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पर रहेको हुनाले तिनीहरूमध्ये केहीले आत्मा छुँदै छैन पनि भन्छन्। यो व्यष्टि अणु आत्मा
निसन्देह परमात्माको साथ हरेकका हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिले सबै शक्तिहरू शरीरको यही स्थानबाट उत्पन्न भइरहन्छ। फोक्सोबाट अक्सिजन लिएर जाने रक्तकणहरूले आत्माबाटै शक्ति सञ्चय गर्दछन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणहरूको महत्त्वलाई स्वीकार गर्दछ र शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिहरूको आधार हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणुहरूको लागि तुलना सूर्य किरणका अणु कणसम्म गर्न सकिन्छ। सूर्य किरणमा असङ्ख्य प्रकाशमान कणहरू हुन्छन्। यसैगरी परमेश्वरका खण्ड अंशहरू उहाँका किरण अणु झिल्का हुन्, जसलाई पराशक्ति वा प्रभाव भनिन्छ। अतः कसैले वैदिक ज्ञान अथवा भौतिक विज्ञानलाई अनुसरण गरोस्, उसले शरीरमा आत्माको अस्तित्वलाई अस्वीकार गर्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भगवत गीतामा गर्नुभएको छ। अन्तवन्ते इमे देहादित्य सोक्ता शरीरे अनिशो प्रेसमया तस्मधुध्यस्व भारत। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भारत वंशी अर्जुन, तिमी युद्ध गर। तात्पर्य: भौतिक शरीर स्वभावले नै नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्दछ र 100 वर्षपछि पनि यो नाश हुन सक्दछ। केवल समयको कुरा मात्रै हो। यसलाई अनन्त कालसम्म बचाइराख्न सम्भव छैन। तर आत्मा अत्यन्त सूक्ष्म भएकाले यसलाई मार्न सकिँदैन र यसलाई शत्रुहरूले देख्नसम्म पनि सक्दैनन्। पहिलेका श्लोकहरूमा भने जस्तै यो आत्मा कति सानो छ र कसैले यसका आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले पनि मार्न नसक्ने र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसको लागि चिन्ता गर्नुपर्ने कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्म अनुसार भौतिक शरीरको आवश्यकता पर्दछ। त्यसैले जीवात्माले धार्मिक कर्तव्यहरूको राम्रोसँग पालना गर्नुपर्दछ। वेदान्त सूत्रमा जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनै परम प्रकाशका सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइरहेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ, तब शरीर सड्न थाल्छ। त्यसैले भन्न सकिन्छ, आत्मा नै यो शरीरको रक्षक हो। शरीर स्वयंको महत्त्वपूर्ण छैन। त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाइँ गर्ने उपदेश दिएको छ। अब यहाँ पेज नम्बर 90 मा जाउँ, अध्याय 2 को। अब भोलिदेखि चाहिँ पेज नम्बर 90 अध्याय 2 सुरु गर्नुपर्छ। आजको लागि यति नै है। हस्त जय नेपाल। ल बाई।